म प्रश्न गर्न चाहन्छु सिआइबीले तिन महिना अगाडि छानबिन गरेर चाहिँ रिपोर्ट बुझाएको फाइल त आज गृहमन्त्रीजीको टेबलमा छ त्यो अगाडि बढ्दैन भने अनि राजस्व अनुसन्धान विभागले बिस बिस दिन छानबिन गरेर आज फेरि सिआइबीलाई फाइल बुझाइराखेको छ त्यसको मतलब त्यहाँ बिचमा के खेल भइरहेको छ म गृहमन्त्रीजी यहाँ हुनुहुन्छ भने गृहमन्त्रीजीसँग पनि बयान कसले लिन्छ के सिआइबीले लिन्छ के राजस्व अनुसन्धानले लिन्छ अर्थमन्त्रीजीमाथि हाम्रो प्रश्न छ प्रधानमन्त्री कार्यालयमाथि हाम्रो प्रश्न छ राष्ट्रिय अनुसन्धान विभागमाथि हाम्रो प्रश्न छ यत्र निकाय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुँदा यी कहाँ सुतेका थिए यिनीहरूमाथि प्रश्न कसले उठाउँछ सिआइबीले उठाउँछ उठायो राजस्व अनुसन्धान विभागले उठाउँछ भन्सार विभागले उठायो अध्यागमन कहाँ छ एयरपोर्ट म्यानेजमेन्ट कहाँ छ यी तमाम विषयको छानबिन नगरिकन यो कदम यो फ्याक्ट फाइन्डिङ हुन सक्दैन त्यसकारणले आज प्रतिपक्षी बेन्चको एकमत धारणा छ मैले अघि पनि भने राष्ट्रिय स्वतन्त्र पार्टीको सार्वजनिक महत्त्वको प्रस्तावप्रति हाम्रो समर्थन छ मान्य सत्ता पक्षका मान्यजीहरूले यो बोलिहेर्नु भएको छ म उहाँहरूलाई धन्यवाद दिन्छु कि उहाँहरूले यो चासो देखाउनु भएको छ भने सिङ्गो सदन एकमत सर जाँदा जाँदै सभामुख महोदय मेरो प्रस्ताव छ यदि यसमा छानबिन समिति बनाउन हामी कोही सहमत छौँ कोही सहमत छैनौँ भने कुनै पनि पार्टीले ह्विप नलगाऊ म प्रस्ताव राख्छु मान्य सभामुखजीले भोटिङ गराउनुहोस् यदि यो संसदले छानबिन समिति बनाउनु हुन्न रहेछ भन्यो भने एमालेको आन्दोलन त्यही दिन स्थगित हुन्छ म चुनौतीका साथ भन्छु प्रत्येक सांसद साथीहरूलाई प्रत्येक मान्यजीहरूलाई छातीमा हात राखेर यस विषयमा छलफल गरौँ नेकपा एमाले कुनै अर्थ थापेको छैन सभामुख महोदय